श्रीमद् भगवद गीता आदर्श गीता अध्याय 7 परम ज्ञान अर्थात ज्ञान विज्ञान योग। यो सुन्नु भनी भावना भरितले श्री कृष्ण मर्जी भए योगाभ्यास गरेर मानिस यहाँ सिन्ने कसोरी कहे। यो विज्ञान र ज्ञान बुझ्नु पहिला जान्नै परेनन् अरू बाँकी छैन बुझे अनेक तरिका पढ्देऊ विद्या बरु। हाम्रो जो व्यवहार पूर्ण हुनु हो विज्ञान के ज्ञानले मान्छे यी व्यवहार गर्न निकरी जान्ने भए ज्ञानले। लाखौं मानिस भक्त बन्नु बनिए ती सिद्धि नै खोज्दछन् ती मध्ये कुन एक मेहनतले श्री सिद्धि भेटाउँछन्। लाखौंमा भएछन् मनुष्य मनमा आहार निद्रा भए मान्छेमा गुड्के छ मैथुन भए जो मूर्ख बन्दै रहे। खोजेमा मन लोभ मात्र मनुले बुझ्दैन विज्ञान त्यो आहारा नव खोज्छ भोज पशु झैं मान्छे कसोरी भयो। यो आकाश र वायु अग्नि जलै हाम्रा अहंकार नि मान्छेका मन बुद्धि अग्नि पृथ्वी छन् 8 मेरा पनि। यो संसार निजी र 3 तहले चल्दैछ चल्दै रह्यो धारा धारण गर्नु हो सबै मार्दै अहंकार त्यो। धारा धारण गर्नु हो सबै मार्दै अहंकार त्यो। सारा लोक स्वतन्त्र छैन लहमा जस्तो पराशक्ति के जीवात्मा सग जीव चल्दछ यहाँ श्री कृष्ण का चेतले। कोही बुझ्नु विशाल सृष्टि भगवान कोही महात्मा बनी जस्तो धेर बुझेर हुन्न कमको त्यो भक्त काहीँ पनि। प्राणी उद्गम स्रोत भौतिक सगै अध्यात्म बुझ्ने गरी हाम्रो लोक त सृष्टिको प्रकृति हो आधार आत्मा छ नि। जस्तो सुख हवस कुमार नगरी मान्छे त बुढो हुँदो पाउँछौ त नमान्नु आश धनको सम्पत्ति हो बन्चरो। जस्तो मोती उनिन्छन् ती धागो धागो रसी कहाँ मान्छे बाँधिन्छ त्यस्तैमा पराशक्ति र शक्तिमा। ईश्वर बुझ्छ मान्छे जो खोज्दैन शान्ति छैन कहीँ
गर्दै गर्दैन त्यस्ताले अपराध यदा कदै मोती चम्कन बाँधिन्छ दाना दाना रसी उले त्यस्तै मनुष्य बाँधिन्छ साथ ईश्वरको लिए सम्मान कर्ममा हुन्छ कर्म विशालका पर आस्था आस्तिक छैनन् केही नहुँदा आश के छ र जलको स्वाद आकाश ध्वनि सूर्य प्रकाशको मान्छेको आज सामर्थ्य भयो आकार मन्त्रको जल स्वाद रह्यो व्योम सब चल्छ निरन्तर वैदिक मन्त्र ओकार सूर्य प्रकाश ईश्वर सूर्य प्रकाश ईश्वर ब्रह्मा तापर विद्यमान तपसी सम्पूर्ण लोकै महु योगी को तपहु सुगन्ध मूलहु आफै अरु के भनु यो भन्दा बुझ कर्म वस्तु बिउ हो सत्काम गर्दै गई कर्मै हुन्छ प्रधान ईश्वर कहाँ अर्थात् ब्रह्मा पनि कर्म नै भगवान देवा कर्मै सर्वत्र जीवन हे पृथा पुत्र प्राणीको कर्मैमा हुन्छ जीवन जे सोच्छौ सोच आफैले कारण स्रोत ईश्वर मान्छेको देह आकाश जलवायु निरन्तर रक्षा दुर्बलको छ गर्नु सबले उत्तेजना एक हो हाम्रो मैथुन शक्ति हो प्रकृतिको संतान प्राप्ति करो सावित्री मन राजसा गुडगुडी सम्पूर्ण हो ईश्वर मान्छेको सब बुद्धि ज्ञान मनमा श्री शान्तिका अत्तर जता ततै छ सर्वत्र वरपर छ ईश्वर कर्म पूज्य भयो हाम्रो कर्म गरौँ निरन्तर श्रद्धाले काम गर्दा हो आफ्नो काम ईश्वर जस्तै काम नगर्दा त भेटिन्न एक ईश्वर सारा लोक चलेछ तीन गुडले चल्छन् गुडैले सधैँ छुटकारा गुडबाट पाउन यहाँ सक्दैन मान्छे कतै माया मोह सबै छ लोक मनमा हो ज्ञान अज्ञानले यस्तै मोह मनुष्य साथ भरिए बुझ्दैन श्री ज्ञानले यस्तै मोह मनुष्य
मनुष्य साथ भरिए बुझ्दैन श्री ज्ञानले मान्छे मूर्ख बने स्वभाव दिलले झुक्दैन हे लोकमा झुक्दैनन् मनुबुद्धि मूर्ख बनिए लाग्दैन सत्काममा ज्ञानी मानिस झुक्न सक्छ नभमा भाषा मिठो बोल्दछ ज्ञानीले मन बुद्धि कर्म तनले संसार चम्काउँछ पर्दा एक विपत्ति मार धनको श्री कृष्ण खोज्दै गई मेरो वर्णन खूब गर्दछ तहाँ सेवा प्रशंसा गरी कोही ब्रह्म त ज्ञान चाह धनको कोही विपाती परे सेवा निश्चल खूब गर्दछ उही हारेर सारा सके त्यसको लागि त खूब हुन्छ प्रिय लौ लाग्दै गयो भक्तिमा ज्ञानी श्रेष्ठ भए समानमा बसे मान्छे हुँदै भक्तमा आत्मा दिव्य भनेर सेवक बनी सर्वोच्च सेवा गरे त्यस्तो भक्त समान ईश्वर बन्यो सत्कार गर्दै गए आफै पूर्ण उदार सेवक बनी सेवा गरेको भए यस्तो कार्य गरे कतै भुवनमा सर्वत्र राजा बने सेवा ज्ञान महान ठान्छ जसले मान्छे बन्यो ईश्वर प्रेमा भक्त निवास गर्छ मनले मान्छे ठुलोको छरा धेरै जन्म पछाडि दुर्लभ भई बन्दै महात्मा बनी यस्तो धेर कमै छ हुन्छ अहिले भेटिन्न ज्ञानी कहीं ज्ञानी भक्त समग्र प्रेम पथमा हिँड्नेछ मार्गै सरी पूजा प्रेम गरेर कर्म पथमा सेवा गरेको पनि पूजा प्रेम गरेर कर्म पथमा सेवा गरेको पनि बन्ने छन् जब बुद्धि भौतिक सुखी लाग्ने छ धौता पछि आफ्नो अनुसार भक्त मनुले गर्ने छ पूजा पनि जसमा ज्ञान छ खोज्छ बुद्धि मनले आध्यात्म विद्या सबै विद्याले त घमण्ड तोड्छ मनुको अज्ञान बढ्दा सधैँ भेट्ने छौ जब जीवका हृदयमा पूजा गरे जीवन इच्छा व्यक्त गरोस् न एक मनुले माया भएको मन
इच्छा राख्न सकोस् न दिव्य मनुले पूजा गरेको गरे पूजा ज्ञान र त्याग हो भुवनमा संसार चम्काउने श्रद्धा पूर्ण भएर पूछ मनुले दुखै परेको भनु इच्छा पूर्ति हवस न प्राप्त गरिए बिर्सिन्छ आफ्नाहरू पूजा कर्म छ देवता सब भनी खोजेर लोभी मन धौतालिन्छ भने उपासक सही आदेश मेरा हुन पूजा गर्दछ देवता सरहको जो अल्प ज्ञानी भए पाउँछन् फल लोकले ऐसको श्री कृष्ण भक्तै बने अज्ञानी मनु भन्छ लोक भरमा सारा निराकार हो राम्रो साथ चिने भने प्रकृतियो सर्वत्र साकार हो चिन्ने छन् प्रभु व्यास नारदहरू श्री कृष्ण साँचो भनी एकाकार र भक्त पूर्ण बनिए साकार बुझ्ने पनि साँचो बात भयो र एक यसरी वेदान्त ज्ञानी कहे केही नाश हुँदैन ईश्वर हुँदा साक्षात लोकै भरे केही नाश हुँदैन ईश्वर हुँदा साक्षात लोकै भरे अज्ञानी मनुकात मूर्ख तनले आँखा अदृश्य बने यस्तै देख्छ प्रकाश अन्ध अयरी सर्वस्व यस्तै भने देख्दैनन् कहिले प्रकाश भगवान् ती अल्प ज्ञानीहरू आफ्नै वर्णन खूब गर्दछ भने त्यो अल्प ज्ञानी भनु जान्दैनन् सब रूप ईश्वर कहाँ अज्ञान धरता मनु हो जान्ने छु म वर्तमान अघिको तिमलाई के भनु जीवात्मा सब भूल्छ हो समयको अर्थात मान्छे भई चिन्ता गर्छ भविष्यको त मनुले बुझ्दैन केही पनि इच्छा द्वेष तथापि पर्छ भ्रममा मान्छे सधैँको सधैँ जस्तो ज्ञान हवा शरीर तलमा जल्ने घृणाले सधैँ बन्छन् मोहित जीव मानिस यहाँ राम्रो नराम्रो पर अज्ञानी पथमा सदैव हिँडिए नासिन्छ आफ्नै घर जस्तो पाप गरेर पूर्णतःले निर्मूल गर्नु गर्यो
मन जो हट्नेछ पापै गर्यो इच्छा मोह बढ्यो र चाह मनको घट्नेछ दैवज्ञता विद्या ज्ञान घटेर जान्छ मनको सेवा नगर्दा सदा जो पार्षद भक्ति पूर्वक रहे बुझ्नु बुझे बुझ्दछ जस्तो दुःख परोस् न वास्तविकको अध्यात्मले छेक्दछ आत्मा हुन्छ स्वयं सम्पूर्ण भगवान सेवा गरेमा बुझे बुझ्दैमा भगवान र भक्त मनको सारा विजेता हुने जो बुझ्छन् भगवान सबेर सजिलै त्यागेर आशा सबै जो हिँड्छन् नव कर्म प्रेम पथमा श्री कृष्ण भेट्ने उनै मान्छेको नव दिव्य सङ्गत हवा एकान्त बस्दै गई मान्छे ईश्वर साथ सङ्गत गरो आज्ञा उसैको लिई यो अध्याय सकिन्छ शब्द रसले अध्याय 8औं तला आफै वर्णन गर्नु लौ थपथपी अध्याय यी अञ्चला भाषाको रस शब्द शब्द रस हो गीता बनी बोल्दछ भाषाले मनुमाझ शब्द रसको सौगात सम्झाउँछ भाषाले मनुमाझ शब्द रसको सौगात सम्झाउँछ